मेरा प्यारा देशवासीहरू, मन की बातमा तपाईहरु सबैलाई एकपल्ट फेरि धेरै धेरै स्वागत छ। आज यस चर्चालाई सुरु गर्दा मन मस्तिष्कमा धेरै नै भावहरू दौडिरहेको छ। मेरो अनि तपाईको मन की बातको यो साथ 99 प्रकरणमा आइपुगेको छ। साधारणतः हामी सुन्दछौं कि 99 को फेरि एकदमै कठिन हुँदछ। क्रिकेटमा त नर्भस 90s को एकदमै मुस्किल पडाव मानिन्छ। तर जहाँ भारतको जनजनको मन की बात छ, त्यहाँको प्रेरणा नै केही धेर हुँदछ। मलाई यस कुराको पनि खुसी छ कि मन की बातको 100 एपिसोडलाई लिएर देशका मानिसहरूमा एकदमै उत्साह छ। मैले धेरै सन्देशहरू पाइरहेको छु, फोन आइरहेको छ। आज जब हामी आजादीको अमृतकाल मनाइरहेका छौँ, नयाँ सङ्कल्पहरूको साथ अघि बढिरहेका छौँ, तब सयौं मन की बातलाई लिएर तपाईहरूको सुझावहरू अनि विचारहरूलाई जान्नको लागि म एकदमै धेर उत्सुक छु। मलाई तपाईहरूको यस्ता सुझावहरूको उत्सुकतापूर्वक प्रतीक्षा रहनेछ। त्यसै त प्रतीक्षा सधैँ हुँदछ, तर यसपल्ट प्रतीक्षा केही धेर छ। तपाईहरूको यो सुझाव अनि विचारले नै 30 अप्रेलमा हुने सयौं मन की बातलाई अझ यादगार बनाउनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामीले यस्ता हजारौं मानिसहरूको चर्चा गरेका छौं, जसले अरूको सेवाको लागि आफ्नो जीवन समर्पित गर्दछन्। धेरै मानिसहरू यस्ता हुँदछन् जसले छोरीहरूको शिक्षाको लागि आफ्नो सम्पूर्ण पेन्सन खर्च गर्दछन्। कसैले आफ्नो जीवनभरिको कमाई पर्यावरण अनि जीव सेवाको लागि समर्पित गर्दछन्। हाम्रो देशमा परमार्थलाई यति माथि राखिएको छ कि अरूको सुखको लागि मानिसहरू आफ्नो सर्वस्व दान दिनमा पनि सङ्कोच मान्दैनन्। यसैले त हामीलाई बाल्यकालदेखि नै सिबी अनि ददीजी जस्ता देहदानीहरूको गाथाहरू सुनाइरहन्थ्यो। साथीहरू, आधुनिक मेडिकल साइन्सको यस दौडमा अर्ग्यान डोनेसन कसैलाई जीवन दिनको लागि एकदमै ठूलो माध्यम बनिसकेको छ। भनिन्छ, जब एक व्यक्तिले मृत्युपछि आफ्नो शरीर दान गर्दछ, तब त्यसबाट 8 देखि 9 जनालाई एउटा नयाँ जीवन प्राप्त हुने सम्भावना रहँदछ। सन्तोषको कुरा यो हो कि आज देशमा अर्ग्यान डोनेसन प्रति जागरुकता पनि बढिरहेको छ। वर्ष 2013मा हाम्रो देशमा अर्ग्यान डोनेसनको 5000 भन्दा पनि कम केसेस थियो, तर 2022मा यो सङ्ख्या बढेर 15000 भन्दा अधिक भएको छ। अर्ग्यान डोनेसन गर्ने व्यक्तिहरूले उनीहरूको परिवारले पक्कै एकदमै धेरै पुण्यको काम गरेका छन्। साथीहरू, मेरो धेरै समयदेखि मन थियो कि म यस्ता पुण्य कार्य गर्ने मानिसहरूका मन की बात जानु अनि यसलाई देशवासीहरूसित पनि सेयर गरौँ। यसैले आज मन की बातमा हामीसित एकजना प्यारी छोरी, एक सुन्दर गुडियाका पिता अनि उनकी आमा हामीसित जुडिरहेका छन्। बाबुको नाम हो सुखबीर सिंह सन्धुजी अनि आमाको नाम हो सुप्रीत कौरजी। यो परिवार पन्जाबको अमृतसरमा बस्दछन्। धेरै प्रार्थनाहरूपछि उनीहरूलाई एउटी सुन्दर गुडिया छोरी प्राप्त भएको थियो। घरका मानिसहरूले धेरै प्यारसित उनको नाम राखेका थिए अबाबत कौर। अबाबतको अर्थ अरूको सेवासित जोडिएको छ, अरूको कष्ट हरण गर्नुसित जोडिएको छ। अबाबत जब केवल 39 दिनकी थिइन्, तब उनले यस संसारलाई छोडेर गइन्। तर सुखबीर सिंह सन्धुजी अनि उनकी पत्नी सुप्रीत कौरजीले उनको परिवारले एकदमै प्रेरणादायी निर्णय लिए। यो निर्णय थियो 39 दिन उमेर भएकी छोरीको अङ्गदानको, अर्ग्यान डोनेसनको। हामीसित यस समय फोन लाइनमा सुखबीर सिंह अनि उनकी श्रीमतीजी उपस्थित हुनुहुन्छ। आउनुहोस् उनीहरूसित बात गरौँ। सुखबीरजी नमस्ते। नमस्ते माननीय प्रधानमन्त्रीजी, सत श्री अकाल। सत श्री अकाल जी, सत श्री अकाल। सुखबीरजी, म आज मन की बातको सम्बन्धमा सोचिरहेको थिएँ, तब मलाई लाग्यो कि अबाबतको कुरा यति प्रेरक छ कि त्यो तपाईँकै मुखबाट सुनौँ। किनकि घरमा जब छोरीको जन्म हुन्छ, तब अनेक सपनाहरू, अनेक खुसीहरू लिएर आउँदछ। तर छोरी यति चाँडो जाँदा त्यो कष्ट कति भयङ्कर हुन्छ होला, त्यसको पनि म अनुमान लगाउन सक्छु। जुन प्रकारले तपाईँले निर्णय लिनुभयो, त्यो म सबै कुरा जान्न चाहन्छु। सर, भगवानले एकदमै राम्रो नानी दिनुभएको थियो। एकदमै प्यारो गुडिया हाम्रो घरमा आएको थियो। उसको जन्म हुँदा नै
हामीलाई थाहा लाग्यो कि उसको दिमागमा एउटा यस्तो नाडीहरूको गुच्छा बनिएको छ जसको कारण उसको हृदयको आकार ठुलो हुँदैछ। तब हामी चकित भयौँ कि नानीको स्वास्थ्य यति राम्रो छ, यति सुन्दर नानी छ अनि यति ठुलो समस्या लिएर जन्मिएको छ। त पहिला 24 दिनसम्म त एकदमै ठिक रह्यो, नानी एकदमै नर्मल थियो। अचानक उसको हृदयले एकदमै काम गर्न बन्द गर्यो। तब हामीले चाँडो उसलाई हस्पिटल लिएर गयौँ। त्यहाँ डाक्टरहरूले उसलाई रिभाइभ त गरिदिए, तर बुझ्नमा टाइम लाग्यो कि उसलाई के समस्या आयो। यति ठुलो समस्या कि सानो नानी अनि अचानक हृदयाघात भयो। तब हामीले उसलाई उपचारको लागि पिजिआई चण्डीगढ लिएर गयौँ। त्यहाँ एकदमै बहादुरीको साथ नानीले उपचारको लागि सङ्घर्ष गर्यो। तर बिमारी यस्तो थियो कि उसको उपचार यति सानो उमेरमा सम्भव थिएन। डाक्टरहरूले उसलाई रिभाइभ गराउने धेरै कोसिस गरे। यदि 6 महिनाको आसपास भएको भए पनि उसको अपरेसन गर्ने विषयमा सोच्न सकिन्थ्यो, तर भगवानलाई केही अरू नै स्वीकार थिएछ। जब ऊ 39 दिनको भयो तब डाक्टरले भने कि उसलाई फेरि हृदयाघात भएको छ। अब आशा एकदमै कम छ। तब हामी दुवै पति पत्नी रुँदै यस निर्णयमा पुग्यौँ कि हामीले देखेका थियौँ उसलाई बहादुरीसित जुझ्दै गरेको। पटक पटक यस्तो लाग्दथ्यो कि सायद अब उसले हाम्रो साथ छोड्दैछ, तर फेरि रिभाइभ हुँदै थियो। तब हामीलाई लाग्यो कि यो नानी यहाँ आउने कुनै उद्देश्य छ। जब उसले एकदमै जवाब दियो तब हामी दुईले डिसाइड गर्यौँ कि हामी यो नानीको अर्गन डोनेट गर्नेछौँ। सायद कोही अरूको जिन्दगीमा उज्यालो आओस्। फेरि हामीले पिजिआईको जुन एडमिनिस्ट्रेटिभ ब्लक छ त्यहाँ सम्पर्क गर्यौँ अनि उनीहरूले हामीलाई गाइड गरे कि यति सानो नानीको केवल किडनी मात्र लिन सकिन्छ। परमात्माले हिम्मत दिए, गुरु नानक साहेबको दर्शन हो, यही सोचले हामीले डिसिजन लियौँ। गुरुहरूले जुन शिक्षा दिएका छन् त्यसलाई तपाईँले बाँचेर देखाउनु भयो। सुप्रितजी हुनुहुन्छ कि? उनीसित बात गर्न सक्छु? हजुर सर। हेलो सुप्रितजी, म तपाईँलाई प्रणाम गर्दछु। नमस्कार सर। नमस्कार सर, यो हाम्रो लागि गर्वको कुरो हो कि तपाईँ हामीसित बात गरिरहनु भएको छ। तपाईँले यति ठुलो काम गर्नुभएको छ अनि म मान्दछु देशले जब यो सबै कुरा सुन्नेछ तब धेरै मानिसहरू कसैको जिन्दगी बचाउनका लागि अघि आउनेछन्। अबाबतको यो योगदान हो, यो एकदमै ठुलो छ। सर, यो पनि गुरु नानक बादशाहजी सायद उनले हिम्मत दिए यस्तो डिसिसन लिनुमा। गुरुहरूको कृपा बिना त केही हुनै सक्दैन। पक्का सर, पक्का। सुखवीरजी, जब तपाईँ अस्पतालमा हुनुहुन्थ्यो अनि यो हल्लाउने प्रकारको समाचार जब डाक्टरले तपाईँलाई दिए, त्यसपछि अनि तपाईँले स्वस्थ मनले तपाईँ अनि तपाईँकी श्रीमतीजीले यति ठुलो निर्णय लिनुभयो। गुरुहरूको सिक त छ नै कि तपाईँको मनमा यति ठुलो उदार विचार अनि साँच्चै अबाबतको जुन अर्थ सामान्य भाषामा भनौँ भने मद्दतगार हुँदछ, यो काम गर्नुभएको छ। त्यस क्षणलाई म सुन्न चाहन्छु। सर, एक्चुअली हाम्रो एकजना फ्यामिली फ्रेन्ड छन्, प्रियाजी। उनले आफ्नो अर्गन डोनेट गरेका थिए। उनीबाट पनि हामीलाई प्रेरणा मिलेको थियो। तब त्यस समय त हामीलाई लाग्यो कि शरीर जो छ पञ्चतत्वमा विलिन हुन्छ। जब कुनै बिछोडिएर जान्छ तब उसको शरीरलाई जलाइन्छ वा दफनाइन्छ, तर यदि उसको अर्गन कसैलाई काम आउन सके यो राम्रै काम हो। अनि त्यस समय हामीलाई अझ गर्व अनुभव भयो जब डक्टर्सले यो बताए हामीलाई कि तपाईँको छोरी इन्डियाको यङ्गेस्ट डोनर बनेको छ जसको अर्गन सक्सेसफुली ट्रान्सप्लान्ट भयो। तब हाम्रो शिर गर्वले उँचो भयो कि जुन नाम हामीले हाम्रो प्यारेन्ट्सको यस उमेरसम्म राख्न सकेनौँ, एउटी सानो नानी आएर यति कम दिनहरूमा हाम्रो नाम उँचो गरेर गयो। अनि योभन्दा ठुलो कुरो कि आज तपाईँसित बात भइरहेको छ, यस विषयमा हामी प्राउड फिल गरिरहेका छौँ। सुखवीरजी, आज तपाईँको छोरीको केवल एउटा अङ्ग जीवित छ, यस्तो होइन। तपाईँकी छोरी मानवताको अमर गाथाको अमर यात्री बनेको छ। आफ्नो शरीरको अंशको माध्यमबाट ऊ आज पनि उपस्थित छ। यो नेक कार्यको लागि म तपाईँकी श्रीमतीजीको, तपाईँको परिवारको सराहना गर्दछु। थ्याङ्क यू सर। साथीहरू, अर्गन डोनेसनको लागि सबैभन्दा ठुलो जोस यही हुँदछ कि जाँदा जाँदै भए पनि कसैको भलो होस्, कसैको जीवन बाँचोस्। जो मानिसले अर्गन डोनेसनको प्रतीक्षा गर्छ उसले जान्दछ कि प्रतीक्षाको एक एक पल बिताउनु कति कठिन हुँदछ। अनि यस्तोमा जब कोही अङ्गदान वा देहदान गर्ने पाइए उसमा ईश्वरको स्वरूप नै देखिन्छ।
झारखण्डका निवासी स्नेहलता चौधरीजी पनि यस्तै थिइन्, जसले ईश्वर बनेर अरूलाई जिन्दगी दिइन्। 63 वर्षीय स्नेहलता चौधरीजीले आफ्नो हार्ट, किडनी अनि लिभर दान गरेर गइन्। आज मन की बातमा उनका छोरा भाइ अभिजित चौधरीजी हाम्रो साथमा छन्। आउनुहोस् उनीबाट सुनौ। अभिजितजी नमस्कार। प्रणाम सर। अभिजितजी, तपाईँ एक यस्तो आमाको छोरा हुनुहुन्छ जसले तपाईँलाई जन्म दिएर एक प्रकारले जीवन त दिएका छन्, तर अझ जुन आफ्नो मृत्युपछि पनि तपाईँकी आमाले धेरै मानिसहरूलाई जीवन दिएर जानुभयो। एउटा छोराको नाताले अभिजित तपाईँ अवश्य गर्व अनुभव गर्नुहुन्छ होला। हजुर सर। तपाईँ आफ्नो आमाको बारेमा केही बताउनुहोस्। कस्तो परिस्थितिमा अर्ग्यान डोनेसनको निर्णय लियो? सर, मेरो आमा सराइकेला नामको एउटा सानो गाउँ छ झारखण्डमा। त्यहाँ मेरो आमा बाबा दुवै बस्थे। उनीहरू पछिल्लो 25 वर्षदेखि लगातार मर्निङ वक गर्थे अनि आफ्नो हेबिट अनुसार बिहान 4 बजी आफ्नो मर्निङ वकको लागि निस्केका थिए। त्यस समय एउटा मोटरसाइकल चलाउनेले पछिबाट धक्का दिए अनि उनी त्यसै समय भुइँमा लडिन्, जसको कारण उनको टाउकोमा गहिरो चोट लाग्यो। हामीले तुरुन्तै उनलाई सदर अस्पताल सराइकेला लिएर गयौँ, जहाँ डाक्टर साहबले उनको मरहमपट्टि गरे, तर खुन धेरै निस्किरहेको थियो अनि उनको कुनै सेन्स थिएन। तुरुन्त हामीले उनलाई टाटा मेन हस्पिटल लिएर गयौँ। त्यहाँ उनको सर्जरी भयो। 48 घण्टाको अब्जर्भेसनपछि डाक्टर साहबले भने कि त्यहाँबाट चान्सेस एकदमै कम छ। फेरि हामीले उनलाई एयरलिफ्ट गरेर एम्स दिल्ली लिएर आयौँ। त्यहाँ उनको ट्रिटमेन्ट भयो लगभग 7-8 दिन। त्यसपछि पोजिसन ठिक थियो, एकदम उनको ब्लड प्रेसर धेरै तल झर्यो। त्यसपछि थाहा लाग्यो उनको ब्रेन डेथ भएको छ। तब फेरि डाक्टर साहबले हामीलाई प्रोटोकलको साथ ब्रिफ गरिएका थिए अर्गन डोनेसनको बारेमा। हामी आफ्नो बाबालाई सायद यो बताउन सक्ने थिएनौँ कि अर्गन डोनेसन टाइपको पनि कुनै चिज हुन्छ, किनकि हामीलाई लाग्यो उनले यस कुरालाई अब्जर्भ गर्नु सक्दैनन्। त्यसैले उनको दिमागबाट हामी यो निकाल्न चाहन्थ्यौँ कि यस्तो केही चलिरहेको छ। जसै हामीले उनलाई बतायौँ कि अर्गन डोनेसनको कुरा चलिरहेको छ, तब उनले भने कि होइन होइन, यो आमालाई मन थियो अनि हामीले यो गर्नुपर्छ। हामी धेरै निराश थियौँ त्यस समयसम्म, जबसम्म हामीलाई यो थाहा भइसकेको थियो कि आमा अब बाँच्न सक्दिनन्। तर जसै यो अर्गन डोनेसनवाला डिस्कसन चालु भयो, त्यो निराशा एउटा एकदमै पोजिटिभ साइडमा गयो अनि हामी धेरै राम्रो एउटा एकदमै पोजिटिभ इन्भाइरोमेन्टमा आइपुग्यौँ। यसो गर्दा गर्दै फेरि राति 8 बजी हाम्रो काउन्सिलिङ भयो। दोस्रो दिन हामी अर्गन डोनेसन गऱ्यौँ। यसमा आमाको एउटा सोच एकदमै ठुलो थियो कि पहिला उनी धेरै नेत्रदान अनि सोसल एक्टिभिटिजमा उनी धेरै एक्टिभ थिइन्। सायद यही सोचलाई लिएर यति ठुलो कुरा हामीले गर्न सक्यौँ। अनि मेरो बाबाको जुन डिसिजन मेकिङ थियो यो कुरालाई लिएर, यस कारणले यो कुरा हुन सक्यो। कति मानिसहरूको काममा आयो अङ्ग? उनको हार्ट, 2वटा किडनी, लिभर अनि 2 आँखा यो डोनेसन भएको थियो। यसैले 4 जनाको ज्यान अनि 2 जनालाई आँखा मिल्यो। अभिजितजी, तपाईँको बाबा अनि आमा दुवै नमनका अधिकारी छन्। म उनीहरूलाई प्रणाम गर्दछु। अनि तपाईँको बाबाले यति ठुलो निर्णयमा तपाईँ परिवारजनको नेतृत्व गरे, यो साँच्चै एकदमै प्रेरक हो। अनि म मान्दछु कि आमा त आमै हुँदछन्। आमा एक आफै आफमा प्रेरणा पनि हुँदछिन्। तर आमाले जुन परम्पराहरू छोडेर जान्छन्, त्यो पिँढी दर पिँढी एउटा एकदमै ठुलो ताकत बन्दछ। अङ्गदानको लागि तपाईँको आमाको प्रेरणा आज सम्पूर्ण देशसम्म पुगिरहेको छ। म तपाईँको यस पवित्र कार्य अनि महान कार्यको लागि तपाईँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई दिँदछु। अभिजितजी, धन्यवाद। अनि तपाईँको बाबालाई मेरो प्रणाम अवश्य सुनाइदिनुहोला। अवश्य अवश्य, थ्याङ्क यू। साथीहरू, 39 दिनको अबाबत कौर होस् वा 63 वर्षको स्नेहलता चौधरी, यिनीहरू जस्ता दानवीर हामीलाई जीवनको महत्त्व बुझाएर जान्छन्। हाम्रो देशमा आज ठूलो सङ्ख्यामा यस्ता जरुरतमन्द छन् जो स्वस्थ जीवनको आशामा कुनै अर्ग्यान डोनेट गर्नेको प्रतीक्षा गरिरहेका छन्। मलाई सन्तोष छ कि अङ्गदानलाई सहज बनाउन अनि प्रोत्साहित गर्नको लागि सम्पूर्ण देशमा एकै जसो पोलिसीमाथि पनि काम भइरहेको छ। यस दिशामा राज्यहरूको डोमिसाइल शर्तलाई हटाउने निर्णय पनि लिएको छ। अर्थात्
अब देशका कुनै पनि राज्यमा गएर बिरामीले अर्ग्यान प्राप्त गर्नको लागि रेजिस्टर गराउन सक्नेछन्। सरकारले अर्ग्यान डोनेसनको लागि 65 वर्षभन्दा कम आयुको आयु सीमालाई पनि समाप्त गर्ने निर्णय लिएको छ। यी प्रयासहरूबीच मेरो देशवासीहरूसित आग्रह छ कि अर्ग्यान डोनर धेरभन्दा धेर सङ्ख्यामा अघि आउन्। तपाईँको एउटा निर्णयले धेरै मानिसहरूको जिन्दगी बचाउन सक्छ, जिन्दगी बनाउन सक्छ। मेरा प्यारा देशवासीहरू, यो नवरात्रको समय हो, शक्तिको उपासनाको समय हो। आज भारतको जुन सामर्थ्य नयाँ तरिकाले निख्रिएर अघि आइरहेको छ, त्यसमा धेरै ठुलो भूमिका हाम्रो नारी शक्तिको छ। हाल यस्ता धेरै उदाहरण हाम्रो अघि आएको छ। तपाईहरूले सोसल मिडियामा एसियाको पहिलो महिला लोको पाइलट सुरेखा यादवजीलाई अवश्य देख्नुभएको होला। सुरेखाजी एक कीर्तिमान बनाउँदै वन्दे भारत एक्सप्रेसको पनि पहिलो महिला लोको पाइलट बनेकी छन्। यसै महिना प्रोड्युसर गुनित मोङ्गा अनि डाइरेक्टर कीर्तिकी गोन्जाल्भिस उनीहरूको डकुमेन्ट्री एलिफेन्ट विस्परर्सले अस्कर जितेर देशको नाम रोशन गरेको छ। देशको लागि एउटा नयाँ उपलब्धि। भाभा एटोमिक रिसर्च सेन्टरको साइन्टिस्ट बहिनी ज्योतिर्मयी मोहन्तीजीले पनि हासिल गरेकी छन्। ज्योतिर्मयीजीलाई केमिस्ट्री अनि केमिकल इन्जिनियरिङको फिल्डमा IUPACको विशेष अवार्ड प्राप्त भएको छ। यस वर्षको सुरुवातमा नै भारतको अन्डर-19 महिला क्रिकेट टिमले T20 वर्ल्ड कप जितेर नयाँ इतिहास रचेको छ। यदि तपाईँले राजनीतितर्फ हेर्नुभयो भने त एउटा नयाँ सुरुवात नागाल्यान्डमा भएको छ। नागाल्यान्डमा 75 वर्षमा पहिलोपल्ट 2 महिला विधायक जितेर विधानसभा पुगेका छन्, जसमध्ये एकजनालाई नागाल्यान्ड सरकारमा मन्त्री पनि बनाइएको छ। अर्थात् राज्यका मानिसहरूलाई पहिलोपल्ट एक महिला मन्त्री पनि प्राप्त भएको छ। साथीहरू, केही दिन अघि मेरो भेट ती वीर छोरीहरूसित पनि भयो जो तुर्कीमा विनाशकारी भुइँचालोपछि त्यहाँ मानिसहरूको मद्दत गर्न गएका थिए। यिनीहरू सबै NDRFको टोलीमा सामेल थिए। उनीहरूको साहस अनि कुशलताको सम्पूर्ण विश्वमा प्रशंसा भइरहेको छ। भारतले UN मिसन अन्तर्गत शान्ति सेनामा ह्युमन ओन्ली प्लाटुनलाई पनि तैनात गरेको छ। आज देशका छोरीहरूले हाम्रो 3वटा सेनाहरूमा आफ्नो शौर्यको झण्डा बुलन्द गरिरहेका छन्। ग्रुप क्याप्टेन सालिजा धामी कम्ब्याट युनिटमा कमान्ड अपोइन्टमेन्ट पाउने पहिलो महिला वायुसेना अधिकारी बनेकी छन्। उनीसित करिब 3000 घण्टाको फ्लाइङ एक्सपिरियन्स छ। यस्तै प्रकारले भारतीय सेनाको जाबाज क्याप्टेन शिवा चौहान सियाचिनमा तैनात हुने पहिलो महिला अधिकारी बनेकी छन्। सियाचिनमा जहाँ पारा -60 डिग्रीसम्म जान्छ, त्यहाँ शिवा 3 महिनाको लागि तैनात रहनेछिन्। साथीहरू, यो लिस्ट यति लामो छ कि यहाँ सबैको चर्चा गर्नु पनि मुस्किल छ। त्यसै पनि महिलाहरूले, हाम्रा छोरीहरूले आज भारत अनि भारतका सपनाहरूलाई ऊर्जा दिइरहेकी छन्। नारी शक्तिको यो ऊर्जा नै विकसित भारतको प्राणवायु हो। मेरा प्यारा देशवासीहरू, हालका दिनहरूमा सम्पूर्ण विश्वमा स्वच्छ ऊर्जा रिन्युएबल एनर्जीको धेरै बात भइरहेको छ। म जब विश्वका मानिसहरूसित भेट्दछु तब उनीहरूले यस क्षेत्रमा भारतको अभूतपूर्व सफलताको अवश्य चर्चा गर्दछन्। विशेष गरी भारत सोलर एनर्जीको क्षेत्रमा जुन तेजीसित अघि बढिरहेको छ, त्यो आफै आफमा एउटा ठूलो उपलब्धि हो। भारतका मानिसहरू त शताब्दीौँदेखि सूर्यसित विशेष रूपले नाता राख्दछन्। हाम्रो यहाँ सूर्यको शक्तिलाई लिएर जो वैज्ञानिकले बुझिरहेका छन्, सूर्यको उपासनाको जुन परम्पराहरू रहेको छ, त्यो अन्य जग्गाहरूमा कमै देख्न पाइन्छ। मलाई खुसी छ कि आज हरेक देशवासीले सौर ऊर्जाको महत्त्वलाई पनि बुझिरहेका छन् अनि क्लिन एनर्जीमा आफ्नो योगदान पनि दिन चाहन्छन्। सबका प्रयासको यही स्पिरिटले आज भारतको सोलर मिसनलाई अघि बढाइरहेको छ। महाराष्ट्रको पुणेमा यस्तै एउटा सबैभन्दा राम्रो प्रयासले मेरो ध्यान आफूतर्फ आकर्षित गरेको छ। यहाँ MSR ओलिभ हाउसिङ सोसाइटीका मानिसहरूले तय गरे कि उनीहरू सोसाइटीमा पिउने पानी, लिफ्ट अनि लाइट जस्ता सामूहिक उपयोगका चिजहरू अब सोलर एनर्जीद्वारा नै चलाउनेछन्। यसपछि यस सोसाइटीमा सबैले मिलेर सोलर प्यानल लगाए
आज यस सोलर प्यानल्सबाट हरेक वर्ष करिब 90,000 किलोवाट आवर बिजुली पैदा भइरहेको छ। यसबाट हरेक महिना लगभग 40,000 रुपियाँको बचत भइरहेको छ। यस बचतको लाभ सोसाइटीका सबै मानिसहरूलाई भइरहेको छ। साथीहरू, पुणेमा चाहिँ दमन द्वीपमा जुन द्वीप छ, जो एउटा अलग जिल्ला हो, त्यहाँका मानिसहरूले पनि एउटा अद्भुत काम गरेर देखाएका छन्। तपाईहरूलाई थाहा छ कि द्वीप सोमनाथको नजिक छ। द्वीप भारतको पहिलो यस्तो जिल्ला बन्यो जसले दिउँसोको समयमा सबै जरुरतहरूको लागि 100% क्लिन एनर्जीको प्रयोग गरिरहेको छ। द्वीपको यस सफलताको मन्त्र पनि सबैको प्रयास भइरहेको छ। कुनै दिन यहाँ बिजुली उत्पादनको लागि संसाधनहरूको चुनौती थियो। मानिसहरूले यस चुनौतीको समाधानको लागि सोलर एनर्जीलाई चुने। यहाँ बाँझो जमिन अनि धेरै बिल्डिङ्समा सोलर प्यानल्स लगाइएको छ। यी प्यानल्सबाट द्वीप वा दिउँसोको समय जति बिजुलीको जरुरत हुँदछ त्योभन्दा अधिक बिजुली पैदा भइरहेको छ। यस सोलर प्रोजेक्टबाट बिजुली खरिदमा खर्च हुने करिब 52 करोड रुपियाँ पनि बाँचेको छ। यसबाट पर्यावरणको पनि ठूलो रक्षा भएको छ। साथीहरू, पुणे अनि द्वीप उनीहरूले जो गरेर देखाएका छन्, यस्ता प्रयास देशभरिमा धेरै अरू जग्गाहरूमा पनि भइरहेको छ। यसबाट पत्तो लाग्दछ कि पर्यावरण अनि प्रकृतिलाई लिएर हामी भारतीय कति संवेदनशील छौँ अनि हाम्रो देश कस्तो प्रकारले भविष्यको पिँढीको लागि धेरै जागृत छ। म यस प्रकारका सबै प्रयासहरूलाई हृदयबाट सराहना गर्दछु। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा समयको साथ स्थिति परिस्थिति अनुसार अनेक परम्पराहरू विकसित हुँदछ। यही परम्पराहरूले हाम्रो संस्कृतिको सामर्थ्य बढाउँदछ अनि त्यसलाई नित्य नयाँ प्राणशक्ति पनि दिँदछ। केही महिना अघि यस्तै एउटा परम्परा सुरु भयो काशीमा। काशी तमिल सङ्गमको अवधि काशी अनि तमिल क्षेत्रको बीच शताब्दीौँदेखि चलिआएको ऐतिहासिक अनि सांस्कृतिक सम्बन्धहरूलाई सेलिब्रेट गरियो। एक भारत श्रेष्ठ भारतको भावनाले हाम्रो देशलाई शक्ति दिँदछ। हामी जब एकाअर्काको बारेमा जान्दछौँ, सिक्दछौँ, तब एकताको यो भावना अझ प्रगाढ हुँदछ। युनिटीको यस्तो स्पिरिटको साथ अघिल्लो महिना गुजरातका विभिन्न भागहरूमा सौराष्ट्र तमिल सङ्गमम हुन गइरहेको छ। सौराष्ट्र तमिल सङ्गमम 17देखि 30 अप्रेलसम्म चल्नेछ। मन की बातका केही श्रोताहरूले अवश्य सोचिरहेका होलान् कि गुजरातका सौराष्ट्रको तमिलनाडुसित के सम्बन्ध। वास्तवमा शताब्दीौँ अघि सौराष्ट्रका अनेकौँ मानिसहरू तमिलनाडुका अलग अलग भागहरूमा बसेका थिए। यी मानिसहरू आज पनि सौराष्ट्री तमिलको नामले जानिन्छन्। उनीहरूको खानपान, रहनसहन, सामाजिक संस्कारहरूमा आज पनि केही सौराष्ट्रको झलक पाइन्छ। मलाई यस आयोजनलाई लिएर तमिलनाडुबाट धेरै मानिसहरूले सराहनाभरि पत्र लेखेका छन्। मदुरैमा बस्ने जयचन्द्रजीले एउटा ठुलै भावुक कुरा लेखेका छन्। उनले भनेका छन् कि 1000 वर्षपछि पहिलोपल्ट कसैले सौराष्ट्र तमिलका यी सम्बन्धहरूको बारेमा सोचेको छ। सौराष्ट्रदेखि तमिलनाडु आएर बसेका मानिसहरूलाई सोधेको छ। जयचन्द्रनजीको कुरा हजारौँ तमिल भाइ बहिनीहरूको अभिव्यक्ति हो। साथीहरू, मन की बातमा श्रोताहरूलाई म असमसित जोडिएको एउटा खबरको बारेमा बताउन चाहन्छु। यसले पनि एक भारत श्रेष्ठ भारतको भावनालाई बलियो बनाउँदछ। तपाईहरू सबैलाई थाहा छ कि हामी वीर लासित बोरफुकनजीको 400औं जयन्ती मनाइरहेका छौँ। वीर लासित बोरफुकनले अत्याचारी मुगल सल्तनतको हातबाट गुवाहाटीलाई आजाद गराएका थिए। आज देश यी महान योद्धाको अदम्य साहससित परिचित भइरहेको छ। केही दिन अघि लासित बोरफुकनको जीवनमा आधारित निबन्ध लेखनको एउटा अभियान चलाइएको थियो। तपाईलाई यो जानेर आश्चर्य लाग्छ होला कि यसको लागि करिब 45 लाख मानिसहरूले निबन्ध पठाए। तपाईलाई यो जानेर पनि खुसी लाग्नेछ कि अब यो एउटा गिनिज रेकर्ड बनिसकेको छ। यो सबैभन्दा ठुलो कुरा हो अनि जुन धेर प्रसन्नताको कुरो यो छ कि वीर लासित बोरफुकनमाथि यो जुन निबन्ध लेखिएको छ त्यसमा करिब 23 अलग अलग भाषाहरूमा लेखिएको छ अनि मानिसहरूले पठाएका छन्। यसमा असमिया भाषा बाहेक हिन्दी, अङ्ग्रेजी, बङ्गला, बोडो, नेपाली,
संस्कृत, सन्थाली जस्ता भाषाहरूमा मानिसहरूले निबन्ध पठाएका छन्। म यस प्रयासको हिस्सा बनेका सबै मानिसहरूको हृदयबाट प्रशंसा गर्दछु। मेरा प्यारा देशवासीहरू, जब कश्मीर वा श्रीनगरको कुरा हुन्छ तब सबैभन्दा पहिला हाम्रो अघि त्यहाँको उपत्यका अनि डल झिलको तस्विर आउँदछ। हामीमध्ये हर कोहीले डल झिलको दृश्यको आनन्द लिन चाहन्छन्, तर डल झिलमा अझ एउटा खास कुरा छ। डल झिल आफ्नो स्वादिष्ट लोटस स्टेम्स कमलका डाँठहरूको लागि पनि जानिन्छ। कमलका डाँठहरूलाई देशमा अलग अलग जग्गा अलग अलग नामले जानिन्छ। कश्मीरमा यसलाई नादरु भनिन्छ। कश्मीरको नादरुको डिमान्ड लगातार बढिरहेको छ। यो डिमान्डलाई ध्यानमा राखेर डल झिलमा नादरुको खेती गर्ने किसानहरूले एउटा एफपिओ बनाएका छन्। यो एफपिओमा करिब 250 किसान सामेल भएका छन्। आज यी किसानहरूले आफ्नो नादरुलाई विदेशसम्म पठाउन थालेका छन्। अहिले केही समय अघि यी किसानहरूले 2 खेप युएई पठाएका छन्। यो सफलताले कश्मीरको नाम त राखिसकेको छ, साथै यसबाट सैकडौँ किसानहरूको आम्दानी पनि बढेको छ। साथीहरू, कश्मीरका मानिसहरूको कृषिसित जोडिएको यस्तै एउटा प्रयासले हालका दिनहरू आफ्नो सफलताको सुगन्ध फैलाइरहेको छ। तपाईँले सोचिरहनु भएको होला कि म सफलताको सुगन्ध किन भन्दैछु। कुरा छ नै सुगन्धको। सुगन्धको नै त कुरा छ। वास्तवमा जम्मू कश्मीरको डोडा जिल्लामा एउटा सहर छ, भद्रवा। यहाँका किसानहरूले दशकौँदेखि मकैको पारम्परिक खेती गर्दै आइरहेका छन्, तर केही किसानहरूले केही अलग गर्ने सोचे। उनीहरूले फ्लोरिकल्चर अर्थात् फूलहरूको खेती गर्न अडान लिए। आज यहाँका करिब 2500 किसानहरूले ल्याभेन्डरको खेती गरिरहेका छन्। यिनीहरूलाई केन्द्र सरकारको एरोमा मिसनबाट मद्दत प्राप्त भएको छ। यस नयाँ खेतीले किसानहरूको आम्दानीमा ठूलो वृद्धि भयो अनि आज ल्याभेन्डरको साथसाथ यिनीहरूको सफलताको सुगन्ध पनि टाढा टाढासम्म फैलिरहेको छ। साथीहरू, जब कश्मीरको कुरा भइरहेको छ, कमलको कुरा भइरहेको छ, फूलको कुरा भइरहेको छ, सुगन्धको कुरा भइरहेको छ, तब कमलको फूलमाथि विराजमान रहने माता शारदाको स्मरण आउनु एकदमै स्वाभाविक हो। केही दिन अघि मात्र कुपवाडामा माता शारदाको भव्य मन्दिरको लोकार्पण भएको छ। यो मन्दिर त्यही मार्गमा बनिएको छ जहाँबाट कुनै समय शारदा पीठको दर्शनको लागि जाने गरिन्थ्यो। स्थानीय मानिसहरूले यस मन्दिरको निर्माणमा धेरै मद्दत गरेका छन्। म जम्मू काश्मीरका मानिसहरूको यस शुभ कार्यको लागि धेरै धेरै बधाई दिँदछु। मेरा प्यारा देशवासीहरू, यसपल्ट मन की बातमा बस यति नै। अघिल्लोपल्ट तपाईँसित मन की बातको 100औं एपिसोडमा भेट हुनेछ। तपाईँहरू सबैले आफ्नो सुझाव अवश्य पठाउनुहोला। मार्चको यस महिनामा हामी होलीदेखि लिएर नवरात्रिसम्म धेरै पर्व अनि त्यौहारहरूमा व्यस्त रहेका छौँ। रमजानको पवित्र महिना पनि सुरु भइसकेको छ। अघिल्लो केही दिनहरूमा श्रीराम नवमीको महापर्व पनि आउनेवाला छ। यसपछि महावीर जयन्ती, गुड फ्राइडे अनि इस्टर पनि आउनेछ। अप्रेलको महिनामा हामी भारतका 2 महान विभूतिहरूको जन्मदिन पनि मनाउँदछौँ। यी 2 महापुरुष हुन् महात्मा ज्योतिबा फुले अनि बाबा साहब अम्बेडकर। यी दुवै महापुरुषहरूले समाजमा भेदभाव मेटाउनका लागि अभूतपूर्व योगदान दिए। आज आजादीको अमृतकालमा हामीले यस्ता महान विभूतिहरूबाट सिक्न अनि निरन्तर प्रेरणा लिने जरुरत छ। हामीले आफ्नो कर्तव्यहरूलाई सबैभन्दा अलग राख्नुपर्छ। साथीहरू, यस समय केही जग्गाहरूमा कोरोना पनि बढिरहेको छ। यसैले तपाईँ सबैले सावधानी अपनाउनुपर्छ। स्वच्छताको पनि ध्यान राख्नुपर्छ। अघिल्लो महिना मन की बातको 100औं एपिसोडमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।